घिउबाट शुद्ध घिउको त्यहाँ घिउको शुद्ध घिउको दियो अनि तिलको तेलको बत्ती अनि त्यसपछि बाल्दाखेरिमा त कति फल पाइँदो होला चिउरी फले चिउरीको तेलबाट मात्रै जङ्गलमा बाल्दाखेरिमा उसले अर्को केही पनि गरेन स्नान गरेर महिनासम्म छुरीको तेलबाट बत्ती बाल्यो कारण आजमा अर्को जन्ममा ऊ चाहिँ मोक्ष प्राप्ति ठुलो राजकुलमा जन्मियो भनेदेखि अब हामी त सक्षम छौँ हामीले चाह्यौँ भने भन्नु खोजेको हामी भक्तजनले राम्रोसँग एक महिनासम्म पूजा गर्न बसेर भगवान्को नाम कसो नाम भगवान्को नाममा बत्ती बालेर अनि त्यसपछि कथा व्रत बसेर कथा सुन्यो भनेदेखि भक्तले नचिताउ नपाउने भने कुनै पनि कुरा छैन भनेर भगवान् पुरुषोत्तम भगवान्लाई चाहिँ ऋषिले हुने गौतम ऋषिले भन्नु वाल्मीकि ऋषिले भन्नुभएको छ वाल्मीकि ऋषिले भन्नुहुन्छ चित्रभाव यति पुरातनं सनिरूप्य अभवत् कलो मनि सत्कृति समिधम् यो वाल्मीकि नामेरिका ऋषिले यो कथा भन्नुभएको थियो दृढान्द नामेरिका राजालाई भन्नुभयो पूर्व जन्ममा यति यतो भएको थियो दीपदानको के महत्त्व थियो भनेर वाल्मीकि ऋषिले ऋषिलाई दृढान्द नामेरिका राजाले सोद्धाखेरिमा दीपदानको के महत्त्व थियो यो पुरुषोत्तम महिना भन्दाखेरिमा अनि यस्तै यस्तो कथा कथाहरू जोड्नुभयो उहाँले एउटा केही नहुने पनि पुरुषोत्तम महिनामा एक महिनासम्म चिउरी घिउबाट घिउको बत्ती बाल्यो पोखरीमा नुहाएर उसले चाहिँ जिन्दगीभरि गरेको त्यो चाहिँ पछि हिंसा लगाएर त्यो पापबाट छुटेर स्वर्गमा गयो अर्को जन्ममा ठुलो चाहिँ सम्पन्नशाली विष्णु भगवान्को भक्ति गर्ने प्रकारको कुलमा जन्मेर आएर राजको राजा भएर जन्मियो भनेदेखि हामी भक्तजनले हामी त सब सक्षम छौँ हामी तन्नु नानी पुरुषोत्तम भगवान् पुजारी भने नपाउनु भने केही छैन भन्ने कथा आजको चाहिँ यो 24 अध्यायमा बताएको छ पुरुषोत्तम भगवान्को यो गाउँ नि मैले जयकार आफूले
ها
I'm not gonna.
أنا
أنا पनि हामीले पुरुषोत्तम कथा तपाईहरुलाई २४ औं भागसम्म प्रस्तुत गर्दै अगाडि बढ्दै छौं र जतिले हेर्दै सपोर्ट गर्दिनु हुन्छ सबैलाई धन्यवाद भन्दै आजलाई चाहिँ बाइ नेक्स्ट ब्लगमा फेरि भेट्नु पर्छ गाइस भन्दै आजलाई चाहिँ बाइ बाइ फेरि भेट्नु पर्छ है त गाइस भन्दै बाइ बाइ गाइस लाइन छैन भने जे छैन अरे लाइन छैन